यो नाम आजबाट नै विशेष रूपमा सार्वजनिक हुँदैछ। गठन भयो नेशनल डेल्फिक काउन्सिल नेपाल। कला संस्कृतिको उत्थान र प्रवर्धनका लागि हो यो। र विश्व रङ्गमञ्चमा नेपालको कला संस्कृति छ विधा, विशेषतः ती विधाहरूलाई प्रस्तुत गर्ने एउटा साझा प्लेटफर्म विश्व रङ्गमञ्चमा, विश्व मञ्चमा, विश्व बजारमा चिनाउनु, पुर्याउनु हो। अर्को कुरा पर्यटन प्रवर्धनका लागि पनि टेवा पुर्याउने रहेको छ। यी धेरै कुराहरू छन् र हामीसँग जोडिएको छ। समग्र रूपमा कुरा गर्ने हो भने देश चिनाउने कामका लागि यो संस्था, यो काउन्सिल अगाडि बढ्ने भएको छ, लाग्ने भएको छ। Once upon a time in ancient Greece, when body and mind lived in symbiosis, fire, used as a symbol for the Olympic Games, they were dedicated for the competition in sports. Water, used as a symbol for the Delphic Games, they were dedicated to arts and culture. Both took place for about 1,000 years until they became banned. In 1994, representatives of 20 countries founded the International Delphic Council in Berlin to start off the Delphic Games of the modern era. Since then, the IDC arranges for Delphic Games and Junior Delphic Games within a 4-year period. Brilliant. Because they'll be exposed all over the world. I think it's good. It's great. I'm very excited. Similar to the Olympic Games for sports, the Delphic Games unites people of all nations and cultures through the fascination for the arts. अब आज यो संस्थाको कुरा गर्दाखेरि यो संस्थामा को हुनुहुन्छ तपाईहरुलाई कोही पनि थाहा छैन। त्यही चिनाउन आज हामी खोज्दैछौँ। यो पदाधिकारीहरू आज यहाँहरुमा सार्वजनिक गरिनेछ अथवा पदाधिकारीहरूको परिचय हुनेछ। त्यसपछि अरु जोडिने नामहरू एकपछि अर्को गर्दै धेरै नामहरू, सम्मानित नामहरू, विशेष नामहरू जोडिँदै जानु भएको छ। अब इन्टरनेशनल डेल्फिक काउन्सिल बर्लिनको नेपाल च्याप्टरको रूपमा चाहिँ नेशनल डेल्फिक काउन्सिल नेपाल रहेको छ। अब म कार्यक्रमको सुरुवातमै यहाँहरुमा नेशनल डेल्फिक काउन्सिल नेपालको पदाधिकारीहरूको परिचय गराउँछु र संस्थापक कार्य समिति गठन भइसकेको छ र यो गठनको घोषणा आज हुँदैछ र गठनमा को हुनुहुन्छ त भन्दा कार्य समितिमा, संस्थापक कार्य समितिमा अध्यक्षको रूपमा हुनुहुन्छ श्रीदेव बियल। म यो परिचय दिन गइरहेको छु। एकचोटि जोरदार ताली। नेशनल डेल्फिक काउन्सिल नेपालको अध्यक्ष श्रीदेव बियल। अब हामीलाई उहाँको परिचय नयाँ रूपमा यसरी प्राप्त भएको छ। अन्य हिसाबमा कुरा गर्दाखेरि आफ्नो व्यापार व्यवसाय गर्दै उहाँ अगाडि बढ्नु भएको छ। चलचित्र क्षेत्रसँग नजिक हुनुहुन्छ। इन्टरनेसनली नेपाली फिल्मलाई कसरी पुर्याउने भनेर त्यसको बजार व्यवस्थापन गरिरहनु भएको छ र फिल्म विदेशमा चलाउनका लागि लागि पर्नु भएको छ। कलाकारहरूलाई उत्तिकै सम्मान र माया गर्नुहुन्छ। समग्र रूपमा नेपाली कला संस्कृतिसँग जोडिनु भएको छ श्रीदेव बियलजी। उहाँ अध्यक्ष हो नेशनल डेल्फिक काउन्सिल नेपालको। एकचोटि जोरदार ताली र सम्मान यहाँका लागि। अब उहाँसँगै अरू पदाधिकारीहरूको पनि म नाम लिँदै जान्छु, चिनाउँदै जान्छु। उपाध्यक्षमा हुनुहुन्छ जीवन कुमार पराजुली। जीवनजी, अब जीवनजीलाई हामी धेरैले चिन्छौँ किनकि उहाँ रङ्ग पत्रकार हो, राम्रो लेख्नुहुन्छ, एउटा राम्रो लेखक पनि हो जीवनजी। ठुलो पर्दा.com यहाँले हेर्नु भएको छ र ठुलो पर्दाको सञ्चालक उहाँ हुनुहुन्छ जीवन पराजुली, उपाध्यक्ष। महासचिवमा हुनुहुन्छ नरेश ध्वज श्रेष्ठ। नरेशजी व्यवसायी हुनुहुन्छ, यो क्षेत्रलाई निकै माया गर्ने व्यक्ति। यस हिसाबमा नेशनल डेल्फिक काउन्सिल नेपालसँग उहाँ जोडिनु भएको छ। महासचिवमा नरेश ध्वज श्रेष्ठ। सचिवमा हुनुहुन्छ सूर्यबहादुर राजकोटी।
सूर्यजी, सचिव सूर्यबहादुर राजकोटी। कोषाध्यक्षमा हुनुहुन्छ सवेरा नकर्मी श्रेष्ठ। सवेराजी। सदस्यहरूमा हुनुहुन्छ शारदा खड्का अर्याल। शारदाजी अगाडि आइदिनु होला। दीपक विष्ट गौली अगाडि आइदिनु होला प्लिज। सदस्यहरूमा शारदा खड्का अर्याल, दीपक विष्ट गौली। यो कार्य समितिमा अब सल्लाहकारमा को हुनुहुन्छ म तपाईँलाई सल्लाहकार पनि चिनाउँछु। वरिष्ठ संस्कृतिविद बदनलाल यहाँ छो। बदन सर हजुरलाई पनि अगाडि आमन्त्रण गरेँ। त्यस्तै गरी सल्लाहकारमा हुनुहुन्छ पर्यटनविद कृष्ण कुमार अर्याल। कृष्ण सर जो पूर्व निर्देशक हुनुहुन्छ टुरिज्म बोर्डको। त्यस्तै दीपक राज जोशी पर्यटन बोर्डको पूर्व सिइओ। दीपक सरलाई मैले अघि देखिरहेको थिएँ, एकैछिनमा बाहिर हुनुहुन्छ। सर्वज्ञ राज नायो अधिवक्ता सल्लाहकारमा। त्यस्तै कानुनी सल्लाहकारमा हुनुहुन्छ आशिष शर्मा। आशिषजी अगाडि आइदिनु होला प्लिज। सहयोगीमा हुनुहुन्छ मनोज थापा। मनोजी कता हुनुहुन्छ? जहाँ हुनुहुन्छ हेलो गरिदिनु, आउनुहोस् अगाडि आउनुहोस्। त्यस्तै राहुल श्रेष्ठ। राहुलजी अगाडि नै आइदिनुहोस् सहयोगी। दिपेश प्रताप श्रेष्ठ। आमोद रायमाझी। अब सहयोगीमै म पनि छु, नरेश भट्टराई। नेसनल डेल्फिक काउन्सिल नेपालको यो कार्य समिति यहाँहरूमा छ। मैले नाम लिएँ। एकचोटि सामूहिक फोटो पनि खिचौँ प्लिज। एकचोटि जोरदार ताली। जुन उद्देश्यका साथ नेसनल डेल्फिक काउन्सिल नेपाल सुरु भएको छ सो उद्देश्य प्राप्त गर्न सकोस्। अब म कार्यक्रमलाई अगाडि बढाउँछु र आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहणका लागि श्रीदेव बिएलजीलाई आमन्त्रण गर्छु। अब नेसनल डेल्फिक काउन्सिल नेपालको उहाँ अध्यक्ष। अब परिचय यो रूपमा थपिएको छ। म आमन्त्रण गर्छु भुवनचन्दज्यूलाई। नेपाली चलचित्रको पहिलो नायिका, आमा चलचित्रको नायिका भुवनचन्द दिदी। दिदीको जुन जोस जाँगर छ र भाइहरूले गर्न लागेको कार्यक्रम, बहिनीहरूले गर्न लागेको कार्यक्रम अथवा आफ्ना अनुजहरूले गर्न लागेको कार्यक्रममा दिदी जहिले पनि अगाडि पुग्नुहुन्छ र हौसला बढाउनुहुन्छ, शुभ आशिष दिनुहुन्छ। र अहिले दिदीको यो उपस्थिति एक किसिमको शुभ आशिष हो नेसनल डेल्फिक काउन्सिल नेपालका लागि। दिदी धेरै धेरै धन्यवाद। प्रतित्व गर्ने नामको रूपमा बदनलाल न्याछो, वरिष्ठ संस्कृतिविद बदनलाल न्याछो, यहाँलाई मैले आमन्त्रण गरेँ। म आमन्त्रण गर्छु आसन ग्रहणका लागि रविन्द्र खड्काज्यूलाई। अध्यक्ष खड्का। र अब रविन्द्र दाईलाई मैले आसन ग्रहण गराइसके पछाडि यो आसन ग्रहण नै सरोज खनाल दाईको पनि हो, धीरेन साके दाईको पनि हो, मोहन निरौला दाईको पनि हो। सम्पूर्ण कलाकार सबैको यो प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ र एकचोटि जोरदार ताली। मैले एउटा मात्रै कुर्सी त्यहाँ ठाउँमा किन एकजनालाई बस्नलाई मात्र खाली राखेँ भन्दा अब सद्भावना दूत भनेर हामीले घोषणा गरिसके पछाडि अब एकछिनमा हामी उहाँलाई सम्मान अभिव्यक्त गर्छौँ, नियुक्त पनि गर्छौँ भनेपछि उहाँको लागि ठाउँ त चाहियो, किनकि उहाँ पनि प्रतिनिधित्व गर्ने पात्रको रूपमा रहनुहुन्छ। त्यही भएर मैले विजय लामा दाईका लागि त्यो ठाउँ सुरक्षित राखेँ। ठिक गरेँ होइन त? अब उपस्थित सबैलाई मैले प्रमुख अतिथि भनिसके पछाडि अरू केही बोल्नु परेन। फेरि पनि यथास्थानमा आसन ग्रहणका लागि सबै प्रमुख अतिथिज्यूलाई आग्रह गर्छु। महासचिव नरेश दोष श्रेष्ठजीलाई आमन्त्रण गर्छु। सबैलाई आजको प्रेस मिटमा स्वागत छ। तर यो हाम्रो इन्टरनेसनल डेल्फिक काउन्सिल मा पनि यो हाम्रो आजको सन्देश जानुपर्ने भएकोले गर्दाखेरि म आज इङ्ग्लिसबाट यो सानो स्वागत मन्तव्य पढ्दैछु। Dear distinguished guests, respected friends from the media, my seniors, brothers and sisters, good afternoon. Namaste, Jojolopa.
I am Naresh Dushrestha, the General Secretary of the National Delphi Council, Nepal. Firstly, I heartily welcome all our guests in today's press meet. I believe that culture is total way of life that people in society are blessed with. Culture is characteristics a particular group of people defined by everything from language, religion, cuisine to social habits, fashion, music, art, dances, and tradition. So, in order to promote our art and culture, including music, ethnic food, literature to the world today, we are here to establish the National Delphi Council Nepal, a chapter of the International Delphi Council. International Delphi Council was founded in 1994 as a non-profit, non-governmental organization. Every 4 years, this council organizes Delphic Olympic in 6 Delphi categories. The 3 main components are competition, exhibition, and presentation. And the best world talented artists are honored by gold, silver, and bronze medals. 582 BC, a milestone year in Greece and the beginning of the Pythian Games, a celebration of culture, arts, sports, education, and science. Despite the celebration and mastery of the skill and talent, in its 2,600 years history, the games saw rise and fall of civilization, wars, plagues, even banning, and the ultimate revival and rekindling in the 20th century into the Delphi Games as we know them today. Currently, the Delphi Games have evolved into a healthy competition amongst young individuals from over 126, but now after today, it's 127. Members, nations, and ultimate display of fraternity and brotherhood on a global platform. I'm here to welcome everyone to the first press meet of the National Delphi Council today, and would like to share our collective enthusiasm in becoming part of the long and rich tradition of the Delphi Games. We have one clear message and one clear goal. We are declaring the establishment of National Delphi Council, Nepal, with the clear objective of competing on a global platform in 54 classical and contemporary nominations. Nepal has always been a heaven in the mountains for eons. Nepal has always welcomed all that need a break from worldly hassles. Nepal has always made friends globally. Despite the civil wars, despite the multiple natural disasters, especially the 2015 mega earthquake, and despite the pandemic that we have recently, since last 2 years, Nepal is ready to declare globally that we are resilient and ready for healthy competition. The people that you see with us here today have continually toiled and dedicated decades of their lives to promote and propagate various aspects of Nepalese culture to the global community. And humbly following the footsteps of Gautam Buddha, Parniko, Briguti, our Shatabdi Purush Satya Mohan Joshi, Lakshmi Prasad Devkota, and many, many more. We are reintroducing the global community to Nepalese folk music, traditional dances, instruments, cuisine, skill sets such as wood carving, metalwork, and art and literature. So, let us join hands to offer the same peace and prosperity preached by Buddha. Let us join hands to welcome all that seek healing. Let us join hands to participate in competition with integrity. Let us join hands to cultivate our youth to compete on a global level. Let us join hands to show people that goals can be made with cooperation and dignity. I wish all our guests very happy Bada Dasai, Deepavali, Nudaya Bintuna, and Chhat. Thank you. International Delphic Council को फाउन्डर तथा सेक्रेटरियल जनरल
क्रिस्टियन विकर्सले के भन्नुभएको छ त अब उहाँलाई हेरौँ। Warm greetings from Berlin to Kathmandu. Thanks to Mr. Ariel, I had the pleasure to get in touch with you. I'm the newcomer, and therefore let me introduce myself first and give you an idea how the Delphi Games came in my mind more than 30 years ago. I studied 3 years at a technical college for handicraft, art and culture, and successfully completed my studies. I started as independent graphic designer with mediocre success in Germany, ending up in Berlin, changing to finance, and became a banker. Then I moved to Munich and opened an office as finance and economic advisor about 20 years, still having arts and culture in my mind and heart. Became a helping hand for singers, painters, conductors, and learned more about the backstage reality, the struggle of the artists. Most of them non-Europeans, best trained artists from Austria, from Asia and America, performing at famous opera houses in Austria, Germany, and asking myself, where are the Europeans? The devastating answer, because of wars killing the talents, teacher creating refugee, with the result of lacking education beside harm, sacrifice, tears in thousands of families around the world. I started creating a peace concept by uniting the diversity in arts and culture in one strategic structure, subdivided in 6 art categories and its respective disciplines, to initiate a world educating competitive platform, a brand symbolized by 6 interlacing rings expressing one art meets another, as you see here. Olympic Music Games came in my mind, the name of the platform. And I received a letter from the NOC, the National Olympic Committee of Germany, on behalf of the International Olympic Committee. Do not dare to use the word Olympic. Well, defending myself were my nature, and so I went to Ludwig Maximilian University in Munich to Professor Flusser, an expert in classical philology, and he stated, what you intend to do is not Olympia, this is Delphi. Here, the revival of ancient Pythian games in Delphi of the arts and muses to praise the god Apollo is my special subject of research. So I was in best hands. Delphi games of the modern time began to grow. Me learning the ancient history of Delphi, the importance of Delphi at the time, and known as a place to share and keeping peace. The peace of Delphi, what does it mean? After 3 holy wars to own the sanctuary among the 12 tribes in ancient Greece, they stopped fighting and founded the Amphiktyonie, a union to share and benefit together and keeping peace. And with this, becoming the forerunner of the United Nations today. Worldwide learning began, and moving to Greece was my assumption, asking the Greek politicians, scientists and artists, focusing on the new strategic platform linking arts and culture to strengthen peace. And became the Startup for Peace 1994. Founding of the International Delphi Council in Berlin by representatives of 20 countries, 100 years after the International Olympic Committee in Paris, and exactly 1,600 years after the ban of both games, now complementing each other again.
Youth Delphic Games and Delphic Games for Adults took place 1997, first Youth Delphic Games in Tbilisi, 2000, first Delphic Games for Adults in Moscow, Russia. Thereafter, Delphic Games in 3 continents, Asia, Europe and Africa, and games were hosted in Georgia, Germany, Malaysia, Philippines, Korea, Russia, South Africa, until we were stopped by coronavirus, concentrating now on the restart. Nepal is special and living diversity. Geographically, they are located between 2 giants, China and India, and gifted with an unique landscape from the roof of the world, the Himalaya mountains, to the holy river of Ganges. Political, after enormous struggle the last centuries, Nepal is hosting today the South Asian Association for Regional Cooperation and became a safe place for mediators like UN peacekeeping, support, etc. Economy, tourism and handicraft has a long tradition, possibly time for reviving, sharing and developing additional sources of income based on the existing artistic talents, skills and traditions. The culture is rich and diverse and has an enormous heritage expressing the unique talents and skills within Nepal. As an Irish diplomat once said to me, if you're a small country, you have to be smarter. Let us be smart together. Let us inspire our leaders to support the values within our country and beyond. Thank you for listening and have a great meeting. क्रिस्टियन बिकर्सको कुरा हामीले सुन्यौँ। अब सत्यमोहन जोशीज्यूलाई भेटिसकेपछि विशिष्ट मानर्थ सदस्यता मलाई प्रदान गरिसकेपछि सत्यमोहन जोशीज्यूले के भन्नुभयो त शताब्दी पुरुषका कुरा अब हामी हेरौँ र उहाँलाई सुनौँ। शताब्दी पुरुष श्रीमान सत्यमोहन जोशीज्यू, वरिष्ठ साहित्यकार एवं संस्कृतविद महोदय, उपरोक्त सम्बन्धमा प्राचीन युरोपको ग्रीस राज्यबाट सुरु भई हाल विश्वकै कला संस्कृति सम्पदा मौलिक परम्परागत खेलहरूको अध्ययन, अनुसन्धान, उत्थान र संवर्धनका लागि विश्वस्तरमा कार्य गर्दै आइरहेको अन्तर्राष्ट्रिय डेल्फिक काउन्सिलको नेपाल संस्करण नेसनल डेल्फिक काउन्सिल नेपालले मुलुककै मौलिक कला संस्कृति सम्पदा परम्परा झल्कने खेलहरूको खोज, अध्ययन, अनुसन्धान तथा उत्थान प्रबन्धनका साथै यस्ता खेलहरूको विश्व स्तरमा प्रचार प्रसार गरेर नेपाललाई अझ सशक्त रूपमा विश्व सामु प्रस्तुत गर्ने उद्देश्य लिएको छ। नेसनल डेल्फिक काउन्सिल नेपाल गठन गरी यसलाई सार्वजनिक गर्ने कार्यक्रमको यस पुनित अवसरमा वरिष्ठ साहित्यकार एवं संस्कृतविद आदरणीय शताब्दी पुरुष तपाईँ श्री सत्यमोहन जोशीज्यूलाई तपाईँले नेपाली साहित्य, कला तथा संस्कृतिको उत्थान प्रबन्धनका लागि दिनुभएको अतुलनीय योगदान र सम्वर्धनको उच्च कदर गर्दै तपाईँलाई सम्मानस्वरूप विशिष्ट मानर्थ सदस्यता प्रदान गरिएको छ। नेसनल डेल्फिक काउन्सिल नेपाल तपाईँको कर्मप्रतिको क्रियाशीलता, सुस्वास्थ्य एवं दीर्घ जीवनको हार्दिक कामना गर्दछ। धन्यवाद। भवदेव बाबुराम अर्याल श्रीदेव PL अध्यक्ष, नरेश श्रेष्ठ महासचिव, मिति 2078 असोज 24 गते। सबैले पहिले यो तपाईँको संस्था नेसनल डेल्फिक काउन्सिल जुन अहिले नयाँ स्थापनाको रूपमा आइराखेको छ नेपालमा, त्यसमा संलग्न हुने त्यसका प्रायोजकहरू, त्यसको कार्यकर्ताहरू, त्यसमा खास गरेर नेपालको सांस्कृतिक सम्पदाका मा विशेष रुचि राख्ने सबै कार्यकर्ताहरूको मनोरथ
उनीहरूको कार्यशैली, उनीहरूले गर्न खोजेको कामको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। यसले नाम मात्र होइन, नामअनुसारको निरन्तरता पाओस् र पछिसम्मका मान्छेलाई यो सम्पदाको यो जुन उद्देश्य छ यसको त्यसको संरक्षणको निमित्त उनीहरूमा पनि त्यो हस्तान्तरित भएर त्यो सम्पदाले काम जोगानजोगसम्म त्यो रहिरहोस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। तपाईँको संस्था राम्रो होस्, बलियो होस्, निरन्तरता पाओस्। एउटा शुभेच्छाको रूपमा तपाईँले मलाई सम्मान गर्नु त्यो ठुलो छ। यति भन्दा बिदा हुन्छु। अब विशिष्ट मानार्थ सदस्यताबाट उहाँलाई सम्मान गरिएको छ। नेसनल डेल्फिक काउन्सिल नेपालको पहिलो सदस्यता उहाँले नै प्राप्त गर्नुभएको हो, किनकि देशकै जेठो मान्छे अग्रज व्यक्तित्वलाई प्रदान गरिसके पछाडि यो नामसँगै सबै नामहरू जोडिन्छन् भन्ने मलाई लाग्छ र त्यो उच्च नाम, त्यो सगरमाथा झैँ नाम सत्यमोहन जोशीज्यूको छ। एक्चुअली फेरि पनि सम्मान उहाँको लागि। अब हाम्रो सद्भावना दूत विजय लामाज्यू भर्खर आउनु भएको छ। दाइ, हजुरलाई स्वागत छ र आसन ग्रहणका लागि पनि आग्रह गर्छु, आमन्त्रण गर्न चाहन्छु। यो सबैको प्रतित्व गर्दै भनेर मैले भनेको छु। संस्कृतिविद इन्जिनियर बदनलाल न्याछो, बदन सर, यहाँलाई मैले आमन्त्रण गरेँ। नेपालको संस्कृति कला यो सबैको जिम्मेवारी कसको? हामीमध्ये कतिजनाले संस्कृतिलाई बुझेका छौँ, कतिजनाले संस्कृति र कलामा भाग लिएका छौँ। सायद युवा वर्गमा यो धेरै कम होला। सबैको सहयोग लिएर उद्योग, वाणिज्य, पर्यटन, नेपालको जति इन्डस्ट्रिजहरू छन् त्यो सबैको सहयोग लिएर हामीले संस्कृति कला संस्कृतिलाई बचाउनुपर्छ, यसलाई सुदृढ गरी लिएर जानुपर्छ। कला संस्कृतिको मुख्य एउटा काम भनेको हाम्रो पुर्खाले जुन विद्वता देखायो, जुन बुद्धिले काम गर्यो, जुन किसिमको उहाँहरूले आफ्नो जीवन पर्यन्त सङ्घर्ष गरेर हाम्रो लागि आजसम्म जोगाइराखेको छ, त्यसको अध्ययन अनुसन्धानको आधार नै हो। हामीले किन बनाएको, किन गर्नु पर्यो, के हो भनेर बुझेन भने त्यसको चाहिँ महत्त्व हुँदैन। म उदाहरण दिन्छु। बाँसुरी फुक्दाखेरि धुन निस्क्यो भने त्यसको महत्त्व छ, नभए त्यो बाँसको टुक्रा मात्रै हो। त्यसैले मूर्त र अमूर्त कला भनेको त्यो आत्मा र शरीर हो। अब हामी शरीरलाई चाहिँ कस्मेटिक्स लगाउँछौँ, मेकअप गर्छौँ, हाम्रो आत्मालाई गर्ने हामीसँग उपाय छैन, गर्दैनौँ। त्यसैले म यहाँको सबैको ध्यान आकर्षण गर्दै, मैले अलि लामो पनि बोलेँ, ध्यान आकर्षण गर्दै हामी सबै एकजुट भएर हाम्रो उद्योग धन्दा अर्थतन्त्रलाई माथि उठाउनलाई हाम्रो जग, यहाँको जनता, यहाँको प्रकृति र संस्कृति र सम्पदालाई हामी साथसाथमा लिएर जाउँ, एकले अर्कालाई मासेर होइन। हाम्रो सद्भावना दूत विजय लामा दाइ आइसक्नु भएको छ। विजय लामा दाइलाई अब औपचारिक रूपमा सद्भावना दूतको रूपमा सम्मान गरौँ न, नियुक्त गरौँ जस्तो मलाई लाग्छ। र अब यो प्रमाणपत्र उहाँलाई दिएर नेसनल डेल्फिक काउन्सिल नेपालको अध्यक्ष श्रीदेव बिएलजी, उहाँ लगायत सम्पूर्ण कार्य समिति आउन। वरिष्ठ कलाकार, क्याप्टेन, सामाजिक अभियन्ता, वर्सटाइल व्यक्तित्व विजय लामाज्यूलाई सद्भावना दूतको रूपमा नियुक्त गरियो नेसनल डेल्फिक काउन्सिल नेपालको। अध्यक्ष श्रीदेव भाइ, महासचिवज्यूलाई अनि सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई योग्य सम्झेर सद्भाव दूत बनाइदिनु भएको छ। म विश्वास दिलाउन चाहन्छु कि यो खेर जान्न। ती देशहरू जहाँ म जान्छु त्यहाँ केही नभएर सबै कुरा छ, तर हामीमा किन छैन? हामीमा कला संस्कृति, हामीमा सबै कुरा छ। म सधैँ भन्ने गर्छु, हाम्रो शान, मान र पहिचान भनेको हाम्रो संस्कृति हो।
यो संस्कृतिको जगेर्ना गर्ने, यो संस्कृतिलाई बचाएर लाने काम हामी सबै नेपालीको हो। हामीमा स्वामित्व भन्ने चिजै भएन। यो अहिलेको पछिल्लोको अवस्थामा हेर्नुहोस्, हरेक व्यक्ति व्यक्तिगत रूपमा मात्रै अगाडि बढ्ने काम गरिरहेछ। समूहगत रूपमा कहिले पनि देख्नुहुन्न। कोही टाइटलको पछाडि दौडिरहेका छन्, कोही नामका पछाडि दौडिरहेका छन्, कोही सम्पत्ति आर्जन गर्नको लागि। तर देशको निम्ति, संस्कृतिको निम्ति लागि पर्ने धेरै थोरै मात्र पाउँछ। म जर्मनीमा हुँदाखेरि अङ्ग्रेजी बोल्यो भने वास्ता गर्दैन थियो, तर जर्मन भाषामा अलिकति बोल्नु खोज्यो भने उहाँहरू खुसी भएर के न के मैले गरेको जस्तो अनुभूत हुन्थ्यो उहाँहरूलाई, र जे भने पनि गरिदिनुहुन्थ्यो, जर्मनमा नै बोल्नुहुन्थ्यो। तर आज हाम्रो देशमा अङ्ग्रेजी बोल्यौँ अथवा विदेशी भाषा बोल्यो भने चाहिँ हामी उहाँहरूलाई ठुलो भन्छौँ, तर नेपाली बोल्यो भने चाहिँ सानो मान्ने। त्यस्तो संस्कृतिको विकासलाई रोक्नु पर्यो। यो डेल्फिक काउन्सिलले गर्ने काम थियो। केही दिन अगाडि म भ्लग पनि गर्छु। मेरो उमेरले पनि भ्लग गर्छ भन्छ मान्छेहरूले। उमेरले के भ्लग गर्नु रोक्छ र? उमेर त झन् पाएको, मैले त कमाएको उमेर हो यो। मैले त अनुभव कमाउँदै गएँ। मेरो जिउ स्वस्थ भइहाल्यो नि। धेरै भाइ जतिको ह्यान्डसम त हुन सकिनँ, तर अलिअलि त छ। हामी त यस्तो संस्कृति, यस्तो संस्कारले हुर्केका व्यक्तित्व हौँ कि हामीमा अतिथि देव भव भन्ने एउटा सोच छ। आज पर्यटनको प्रवर्धनको निम्ति हामीले के गरेका छौँ त? केही छैन। दुईटा राष्ट्र, दुईतिर चाइना र भारत यस्तो जगजगती इकोनोमिकली ठुलो भइरहेछ, इन्डस्ट्रीले ग्रो गरेछ, तातिरहेछ, अनि हामी चिसोको चिसै। यो चिसोपनबाट हटाइदिनु पनि हाम्रो डेल्फिकका अध्यक्षज्यू, महासचिवज्यूहरू प्लिज लागि परिदिनु होला। यो बनिरहेको देश हो, बिग्रेको छैन। 2 पाइला अगाडि सरेको हो, 1 पाइला पछाडि सर्दै त्यो पछाडि सरेको पाइला मात्रै हामीले देखेका छौँ, तर अगाडि त बढिरहेका छौँ। नभएको आज यो कार्यक्रम पनि हुन थियो होला यहाँ। त्यसकारण फेरि जाँदा जाँदै यही भन्न चाहन्छु, यो समय खेर जान्न श्रीदेव भाइ, महासचिवज्यू। म डेफिनेटली तपाईँलाई रिप्रेजेन्ट गर्छु र राष्ट्रलाई एउटा गर्व दिलाउने काम चाहिँ गर्छु डेल्फिक काउन्सिल मार्फत पनि। नमस्ते, जय चन्द्रशेखर। आदरणीय व्यक्तित्व भुवन चन्द्रज्यूको बारेमा लेखिएका कुरा म पढेर सुनाउँछु। नेसनल डेल्फिक काउन्सिल नेपाल मानर्थ सदस्यता पत्र। श्रीमती भुवन चन्द्रज्यू, वरिष्ठ कलाकार महोदय, उपरोक्त सम्बन्धमा प्राचीन युरोपको ग्रीस राज्यबाट सुरु भई हाल विश्वकै कला, संस्कृति, सम्पदा तथा मौलिक परम्परागत खेलहरूको अध्ययन, अनुसन्धान, उत्थान र संवर्धनका लागि विश्व स्तरमा कार्य गर्दै आइरहेको अन्तर्राष्ट्रिय डेल्फिक काउन्सिलको नेपाल संस्करण नेसनल डेल्फिक काउन्सिल नेपालले मुलुकको मौलिक कला, संस्कृति, सम्पदा तथा परम्परा झल्कने खेलहरूको खोज, अध्ययन, अनुसन्धान तथा उत्थान र प्रवर्धनका साथै यस्ता खेलहरूको विश्व स्तरमा प्रचार प्रसार गरेर नेपाललाई अझ सशक्त रूपमा विश्व सामु प्रस्तुत गर्ने उद्देश्य लिएको छ। नेसनल डेल्फिक काउन्सिल नेपाल गठन गरी यसलाई सार्वजनिक गर्ने कार्यक्रमको यस पुनित अवसरमा वरिष्ठ कलाकार तथा सामाजिक अभियन्ता तपाईँ श्रीमती भुवन चन्द्रज्यूलाई तपाईँले नेपाली कला, संस्कृतिको उत्थान र प्रवर्धनका लागि दिनुभएको अतुलनीय योगदान र समर्पणको उच्च कदर गर्दै तपाईँलाई सम्मान स्वरूप यस संस्थाको मानर्थ सदस्यता प्रदान गरिएको छ। नेसनल डेल्फिक काउन्सिल नेपाल तपाईँको कर्मप्रतिको क्रियाशीलता, सुस्वास्थ्य एवं दीर्घ जीवनको हार्दिक कामना गर्दछ। धन्यवाद। बाबुराम अर्याल, श्रीदेव BL अध्यक्ष, नरेश ध्रुव श्रेष्ठ महासचिव, मिति 2078 असोज 24 गते। आदरणीय भुवन चन्द्रज्यूलाई त्यो मानर्थ सदस्यता प्रदान गरिँदैछ। हार्दिक बधाई। र अब भुवन दिदीको नाम आइसकेपछि वसुन्धरा भुषालज्यूको नाम पनि जोडिएर आउँछ। नातामा दिदी बहिनी जस्तो र कर्म अथवा कामको हिसाबमा आमा चलचित्रबाट दिदी नायिकाको रूपमा आउनुभयो भनेदेखि त्यो चलचित्रमा बाल कलाकारको रूपमा वसुन्धरा भुषाल हुनुहुन्थ्यो र एउटा बहिनीलाई डोर्याउँदै यो क्षेत्रमा अगाडि बढाउँदै आज जुन उच्च स्थानमा वसु दिदी पुग्नु भएको छ, वसुन्धरा भुषालज्यू विशेष कार्यवश पारिवारिक कारणले उहाँ उपस्थित हुन सक्नु भएन। यस हिसाबमा वसु दिदीको पनि यो मानर्थ सदस्यता ग्रहणका लागि म भुवन चन्द्रज्यूलाई हार्दिक आग्रह गर्छु।
दुई दिदी नेपाली चलचित्र क्षेत्रका लागि अग्रज दिदी, उदाहरणीय व्यक्तित्व। मोहन निरौलाज्यू, वरिष्ठ कलाकार। रविन्द्र खड्काज्यू, मानर्थ सदस्यता रविन्द्र खड्काज्यूलाई। मानर्थ सदस्यता अब प्रदान गरिँदैछ आदरणीय कृष्ण मल्लज्यूलाई। मैले शर्मिला भाउजूलाई देखिरहेको छुइनँ। अब कृष्ण दाई उपस्थित हुनु भनेको शर्मिला मल्ल भाउजू पनि उपस्थित नै हो। यस हिसाबमा शर्मिला मल्ल ज्यूको पनि यो मानर्थ सदस्यता कृष्ण मल्लज्यूलाई नै प्रदान गरौँ। आदरणीय सरोज खनालज्यू, सरोज दाईलाई मात्र देखेँ, भाउजू सूर्यमालाज्यूलाई मैले देखिनँ। यस हिसाबमा दाई भाउजू एक नै हो, केही फरक पर्दैन। अब सूर्यमाला खनालज्यूको पनि दाईले नै ग्रहण गरिदिनु होला। अब यो नाम आदरणीय धीरेन साकेज्यू, हार्दिक बधाई धीरेन दाईलाई, हार्दिक बधाई। र अब अर्को नाम जया शर्मा, चलचित्रको क्षेत्रमा, रङ्गमञ्चको क्षेत्रमा अथवा भनौँ चित्रकलाको क्षेत्रमा यो परिवार समर्पित छ। हार्दिक बधाई। अबका लागि अर्को नाम मनोज नेवाज्यू, जात्रा तथा संस्कृतिविद हुनुहुन्छ। धेरै धेरै बधाई मनोजलाई। लेखक साहित्यकार हुनुहुन्छ निजी रोज श्रेष्ठ। मानर्थ सदस्यता प्राप्त गर्नुहुने व्यक्तित्वमा शिव श्रेष्ठज्यू अनुपस्थित हुनुहुन्छ। भुवन केसीज्यू उहाँ अनुपस्थित हुनुहुन्छ। श्रीमती मिथिला शर्माज्यू उहाँ पनि अनुपस्थित हुनुहुन्छ। उहाँहरूको हामी पछि सम्मान स्वरूप उहाँलाई यो प्रदान गर्नेछौँ। अहिले हामीसँगै सुरक्षित रहनेछ। मानर्थ सदस्यता प्राप्त गर्नुहुने सबै व्यक्तित्वलाई म अगाडि आमन्त्रण गर्छु र एउटा ग्रुप फोटो। यसमा हेर्नु ल। रेडी? धन्यवाद। धेरै धेरै धन्यवाद र सबैलाई बधाई पनि शुभकामना। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म सभा अध्यक्ष श्रीदेव बियलजीलाई आफ्ना कुराहरू राख्दै यो कार्यक्रमलाई समाप्त गरिदिनका लागि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु आइदिनु भयो आजको कार्यक्रममा। र यो डेल्फिक नेसनल डेल्फिक काउन्सिल नेपाल गठन गर्ने क्रममा चाहिँ हामीले धेरै अगाडि नै यो सुरु गरेका थियौँ काम। विभिन्न चाहिँ हजुरको यो कोभिडदेखि लिएर विभिन्न अरू बाधा अडचनले गर्दाखेरि चाहिँ अलिकति ढिला हुन गयो र हामीले जुलाई 1 तारिकका दिन बर्लिनमा इन्टरनेसनल डेल्फिक काउन्सिलको हेडक्वार्टरमा बसेको बैठकबाट हामीले अथोराइजेसन हामीले पायौँ। नेपालमा पनि अब डेल्फिक काउन्सिल सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले लास्ट टाइम म जर्मनीमा एउटा आर्ट एन्ड कल्चरसँग सम्बन्धित कन्भेन्सनमा पार्टिसिपेट हुन जाँदाखेरि त्यहाँ मैले हाम्रो क्रिस्चियन बी कर्सलाई भेट्न मौका पाएको थिएँ र डेल्फिक के हो र डेल्फिकले के काम गर्छ भन्ने कुरा चाहिँ त्यहाँ मैले बुझ्ने मौका पाएको थिएँ र उहाँबाट जस्तो हाम्रो फाउन्डरले मलाई जे कुराहरू भन्नुभयो डेल्फिकले कसरी काम गर्छ के काम गर्छ भन्ने कुराहरू त्यो थाहा पाउँदा मलाई के लाग्यो भनेदेखि यो त हाम्रो नेपालको लागि पनि एकदम आवश्यक छ। किनभने कुनै पनि राष्ट्रको कुनै पनि देशको चाहिँ पर्यटन प्रवर्धनका लागि होस् या देशलाई चिनाउने सन्दर्भमा होस् तपाईको सबभन्दा प्रथम र पहिलो चाहिँ देखिने कुरा भनेको हाम्रो आर्ट कल्चर हेरिटेज हाम्रो कला संस्कृति नै हो, सम्पदाहरू नै हुन् र डेल्फिक काउन्सिलले यिनै कुराहरूलाई हाम्रा प्राचीन पुराना कला संस्कृतिहरूलाई त छँदैछन् तर ती पुराना कला संस्कृतिहरूलाई चाहिँ कसरी नयाँ जेनेरेसनलाई चाहिँ एक्सेप्ट गराउने। अहिले अलिकति यहाँ अगाडि पनि हाम्रा वरिष्ठ
संस्कृतविद हाम्रो बदनलाल न्याछोज्यूले भन्नुभयो नयाँ जेनेरेसनले त्यो एडप्सन गर्न सकिराखेको छैन हाम्रो कला संस्कृतिलाई र यो लोप हुने क्रममा छ हाम्रो कला संस्कृति र यस्ता कुराहरूलाई चाहिँ अब हामीले चाहिँ हुबहु अब कस्तो समय सान्दर्भिक नहुन सक्छन् कति कुराहरू जुन प्राचीन चाहिँ कालमा सुरु भएका थिए जुन हाम्रा कला संस्कृतिहरू त्यो अहिलेको जेनेरेसनले चाहिँ त्यो एक्सेप्ट गर्नलाई गाह्रो होला किनभने अहिलेको समय सापेक्षिक नहुन सक्छन् कति कुराहरू तिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ मोडर्नाइज भनेर 100% मोडर्न नगर्ने त्यसलाई कन्टेम्पोरेरी एउटा भन्ने वर्ड प्रयोग हुँदो रहेछ त्यो तरिकाले चाहिँ हामीले चाहिँ प्रस्तुत गऱ्यौँ भने प्राचीन सभ्यता पनि हाम्रो र प्राचीन कला संस्कृति पनि नमर्ने र नयाँ जेनेरेसनलाई पनि त्यो चिजलाई एक्सेप्ट गर्न सजिलो होस् भन्ने तरिकाले यही कन्सेप्टमा इन्टरनेसनल डेल्फिक काउन्सिलले काम गरिराखेको रहेछ र विभिन्न 6 विधामा चाहिँ उसले वर्ल्ड कन्भेन्सन हुँदा विभिन्न 6 विधा कमन ग्राउन्ड भनेर हामीले त्यहाँ एउटा सानो चाहिँ स्ट्यान्डिजमा पनि हामीले लेखेका छौँ त्यहाँ विभिन्न कलाका आर्ट एन्ड कल्चरसँग सम्बन्धित सम्पूर्ण आर्ट एन्ड कल्चरसँग सम्बन्धित 6वटा विधा छन् त्यो 6वटा क्याटेगोरिजमा त्यसमा चाहिँ तपाईँको विभिन्न चाहिँ विधाहरू छन् ती विधाहरूमा चाहिँ एउटा कम्पिटिसन जस्तो अघि भन्नुभयो हाम्रो संस्कृतविद हाम्रो मदनलाल न्याछोज्यूले संरक्षण प्राचीन हाम्रो कला संस्कृतिलाई संरक्षण गर्ने कुरो हो संरक्षण एक्जिबिसन प्रदर्शन र कम्पिटिसन प्रतिस्पर्धा यही फर्मेटमा डेल्फिक काउन्सिलले पनि काम गरिरहेको छ र डेल्फिक काउन्सिल नेपालमा हामीले अब डेल्फिक काउन्सिलले गर्ने क्रियाकलापहरू के कस्ता भन्दाखेरि हामीले यही चिजहरूलाई यही कला संस्कृतिलाई उजागर कसरी गर्ने र एउटा वर्ल्डको चाहिँ एउटा चाहिँ विश्वको माझमा चाहिँ हामीले हाम्रा कला संस्कृतिहरूलाई कसरी देखाउने भन्ने कुरामा हामी लाग्नेछौँ डेल्फिक काउन्सिल र हाम्रा विभिन्न प्रकारका आर्ट फर्महरू हाम्रा ती पुराना चर्या नृत्यहरू हाम्रो कार्तिक नाच जस्तो एउटा प्राचीन चाहिँ एउटा चाहिँ अहिलेसम्म त्यो समयदेखि अहिलेसम्म यथावत रहिराखेको र अहिलेसम्म पनि चाहिँ त्यो प्र्याक्टिस गरि नै राखिएको छ हाम्रो पाटनको डबलीमा हुन्छ यो अब यो सायद कार्तिक महिना आउँदैछ अब कार्तिक नाच सुरु हुँदैछ मलाई लाग्छ हामीहरूले त्यो हेर्नु पनि पर्छ एकचोटि गएर कतिले चाहिँ नहेर्नु भएको पनि होला ती चिजहरूलाई अलिकति हामीले कसरी अब हामी सरसल्लाह गरेर हाम्रा संस्कृतविदहरूसँग चाहिँ सरसल्लाह गरेर त्यसलाई कसरी अब हुबहु त्यही कार्तिक नाच गर्ने व्यक्तिहरूलाई त हामीले त भोलि चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा लगेर प्रस्तुत गर्न सक्दैन होला किनभने त्यसको धेरै रिचुअल्सका कुराहरू छन् धेरै चाहिँ त्यो अब जस्तो व्रत बस्ने 4 दिनदेखि मैले केही दिन अगाडि सुनेको थिएँ त्यो कार्तिक नाच गर्ने नरसिंह चाहिँ अवतारको त्यो रूप लिने व्यक्तिले 4 दिन अगाडिदेखि चाहिँ व्रत जस्तो गरेर सबै कुराहरू विभिन्न खाने के नखाने एउटा शुद्धता अपनाएर चाहिँ बस्नुपर्ने भन्ने खालका कुराहरू मैले सुनेको छु ती कुराहरू त हामी चाहिँ इन्टरनेसनल प्लेटफर्ममा लगेर जान त सक्दैन होला तर त्यही चिजलाई कपी गरेर त हामीले लान सकौँला नि हामीसँग यो कल्चर छ यो कला संस्कृति छ भनेर यस्ता कुराहरूले हामीले ती विश्वमा जस्तो हामीले एकछिन अगाडि एउटा सानो 2 मिनटको क्लिप हेऱ्यौँ त्यहाँ चाहिँ संसारका विभिन्न देशका चाहिँ कला संस्कृतिहरू आफ्ना चाहिँ मौलिक कला संस्कृतिहरू प्रस्तुत गर्नुभएको चाहिँ सानो भिडियो हेरेका थियौँ हामीले त्यो प्लेटफर्ममा हामीले अब हाम्रा चाहिँ संस्कृतिहरू हाम्रा कल्चरहरू हाम्रा आर्ट फर्महरू हामीले अब त्यहाँ प्रस्तुत गर्न सक्नुभयो अब डेल्फिक काउन्सिलले नेपालको प्रतिनिधित्व गरेर हरेक 4 वर्षमा हुने चाहिँ वर्ल्ड कन्भेन्सनमा जस्तो ओलम्पिकको 4 वर्षमा चाहिँ हुन्छ त्यसै गरेर डेल्फिकको पनि 4 वर्षमा योभन्दा अगाडि कोरियाको जेजु साउथ कोरिया दक्षिण कोरियाको जेजु आइल्यान्डमा सम्पन्न भएको थियो अब चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि अर्को कन्भेन्सन कहाँ हुने भन्ने कुरा चाहिँ यो डिसिजन भएको छैन अब सम्भवतः डिसिजन भएपछि अबको कन्भेन्सनमा
हामीले नेपाललाई प्रतिनिधित्व गरेर हाम्रा कला संस्कृति त्यहाँ देखाउन पाउनेछौँ र नेपालका चाहिँ कलाकारहरू अब यहाँ फेरि जनरली कस्तो हुन्छ कलाकार भन्नासाथ तपाईँको अब हामीले जनरली अहिले देख्दाखेरि कलाकार भन्दाखेरि टिभीमा देखिने या नाटकमा देखिने कलाकारहरूलाई मात्र कलाकार र लुकेका कला मतलब विभिन्न विधाहरू छन् फाइन आर्ट मूर्तिकला काष्ठकलादेखि लिएर विभिन्न विधाहरू छन् ती सम्पूर्ण विधाहरूलाई एउटै छातामुनि समेट्ने हामीले कोसिस गर्नेछौँ र ती सम्पूर्ण विधाहरूलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा हामीले लैजाने कोसिस गर्नेछौँ हेरौँ कहाँसम्म सफल भइन्छ मलाई लाग्छ सफल हुन्छौँ र एउटा आज मलाई एउटा खुसीको कुरा पनि के लाग्यो हाम्रो मेरो एकदमै आदरणीय मलाई म कति भाइ लगभग 17-18 वर्षको उमेरमा मैले स्क्रिप्ट चलचित्र दागबत्ती भन्ने चलचित्र हाम्रो धीरेन दाइ पनि अगाडि हुनुहुन्छ हाँसिरहनु भएको छ चलचित्र दागबत्ती लेख्दाखेरि एकदम सानो थिएँ त्यो बेलामा धीरेन दाइ र विजय दाइले मलाई यति इन्करेजमेन्ट दिनुहुन्थ्यो कि ल तिमीले सक्छौ त्यो बेलामा विजय दाइ त्यो हाम्रो नेपाली चलचित्र क्षेत्रमा कस्तो थियो भन्दाखेरि हजुरको एउटा हिरोको इमेज बनाइसकेका मान्छे चलचित्र एउटा नायक भएर खेलिसकेका मान्छे चाहिँ त्यो खलनायक पात्रमा खलपात्रमा खेल्दाखेरि इमेज बिग्रिन्छ कि भन्ने एउटा डर त्यो थियो त्यो समयमा त्यो बेलामा मैले विजय दाइलाई आदर्श नारीदेखि चाहिँ नायक हुनुभएको विजय दाइलाई मैले दाइ खलनायक खेल्नु पऱ्यो भनेर प्रस्ताव राखेको दाइले एकदमै सहर्ष स्वीकार गर्नुभएको थियो मलाई त्यो बेलादेखि माया गर्ने दाइ आज कति वर्ष 20-22 वर्षपछि अझै बढी भयो समथिङ अराउन्ड 25 वर्ष भयो होला 25 वर्षपछि फेरि विजय दाइलाई मैले आफू एउटा संस्थाको अध्यक्षको हैसियतले दाइलाई चाहिँ गुडविल एम्बेसडर को प्रमाणपत्र दिन पाउँदाखेरिको खुसी त्यो मैले व्यक्त गर्न सक्दिनँ र मलाई आशा छ यो विजय दाइसँगको सहकार्यले डेल्फिकलाई धेरै माथि पुर्याउनेछ र आदरणीय हाम्रा दिग्गज कलाकारहरू सरोज दाइ हुनुहुन्छ अरू धीरेन दाइ हुनुहुन्छ अरू धेरै त व्यस्तताको कारणले हिँडिसक्नुभयो उहाँहरूको सहकार्यले यो डेल्फिकलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनलाई ठुलो मद्दत पुग्नेछ ठुलो टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु त्यस्तै गरेर चाहिँ मैले चाहिँ सम्बोधन म पछि गरौँला भनेर चाहिँ सम्बोधन मैले नगरेको सबैभन्दा यो डेल्फिकलाई सबैभन्दा चाहिँ आवश्यक र डेल्फिकको प्रचार प्रसारको लागि नेपालमा सबैभन्दा आवश्यक के अरे चौथो अङ्ग भन्छ के अरे हाम्रा पत्रकार साथीहरूलाई आइदिनु भयो र समाचार सङ्कलनका लागि आइदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूको चाहिँ सहयोग र सपोर्टले चाहिँ डेल्फिकलाई चाहिँ हामीले त्यो उचाइसम्म पुर्याउन सक्छौँ भन्ने विश्वास लिएको छु त्यस्तै गरेर चाहिँ अब मेरो यो जुन कार्य समितिमा हुनुभएका सम्पूर्ण चाहिँ कार्य समिति सदस्यज्यूहरू अनि सल्लाहकारज्यूहरू अनि एउटा नाम मैले विशेष लिनै पर्छ हाम्रो कृष्ण कुमार अर्यालज्यू पूर्व निर्देशक नेपाल पर्यटन बोर्ड उहाँको सुरुदेखि नै एउटा एकदमै चाहिँ राम्रो गाइडेन्सले गर्दाखेरि चाहिँ हामीले यो डेल्फिकलाई रजिस्टर गर्नेदेखि लिएर चाहिँ यो आजको कार्यक्रमसम्म उहाँले चाहिँ एकदमै साथ दिइरहनु भएको छ यहाँ अगाडि नै बसिरहनु भएको छ अनि सबैलाई धन्यवाद दिँदै र अब धेरै कुराहरू अझै बोल्नुपर्ने कुराहरू त थियो आर्ट एन्ड कल्चर र यसलाई कसरी इन्टरनेसनल प्लेटफर्ममा लैजाने जमर्को गरिराखेका छौँ र ती के विधाहरू हुन् भन्ने कुरा तर समयको चाहिँ अब यो डेल्फिक इन्टरनेसनल भन्ने कुरो चाहिँ हजुरले चाहिँ अब गुगलमा सर्च गर्दाखेरि पनि डेल्फिक इन्टरनेसनलको धेरै कुराहरू भेटिन्छ त्यो कारणले गर्दाखेरि अब यो डेल्फिक इन्टरनेसनल चाहिँ नेपालमा आएको छ नेपालमा चाहिँ एउटा अफिसियली गठन भएको छ र अब यसले नेपालमा आजको दिनदेखि नेपालमा यसले विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरू गर्नेछ यो तपाईँहरूलाई अवगत हुने नै छ आउँदा दिनहरूमा भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो चाहिँ एकदमै कार्यव्यस्तताका बावजुद आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु।